नेपाल सरकारका सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत गर्छौँ। सर्वाधिक लोकप्रिय नायक राजेश हमालज्यूलाई विशेष योगदान सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। र यो सम्मान उत्कृष्ट अभिनेत्रीका रूपमा आमा चलचित्रका लागि सुरक्षा पन्तज्यूलाई राष्ट्रिय चलचित्र पुरस्कार समर्पण गरिएको छ। यसै गरी छ माया छपक्कै चलचित्रमा उत्कृष्ट अभिनेताका रूपमा चयन हुनुभएको छ दीपक राज गिरीज्यू। उहाँलाई राष्ट्रिय चलचित्र पुरस्कार ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। व्यावसायिक अवार्ड र यो राष्ट्रिय चलचित्र पुरस्कारमा केही होला फरक होला नि, त्यो आफ्नो ठाउँमा छ। नेपाल सरकारका सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत गर्छौँ। माननीय मन्त्रीज्यू र बोर्ड अध्यक्षज्यूले उहाँलाई पुष्पगुच्छा समर्पण गरेर स्वागत गर्दै हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, धन्यवाद सदस्यज्यू। हामी अब महत्त्वपूर्ण कार्यक्रममा पुगिसकेका छौँ। विशेष योगदान सम्मान अब वितरण गर्ने बेला भएको छ। चलचित्र क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने विशिष्ट सर्जक, नयाँ पुस्ताका प्रतिभावान सर्जक, दूरदराजका बस्तीहरूबाट गीत सङ्गीत तथा चलचित्रलाई मूलधारमा ल्याउन विशेष भूमिका खेल्नुहुने सर्जकहरू र कोरोना कालमा चलचित्र विकास बोर्डसँग सहकार्य गरेर न्यून पारिश्रमिक प्राप्त गर्ने चलचित्रकर्मीलाई राहत व्यवस्थापनमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने चलचित्रकर्मी तथा समाजसेवी र कर्मचारीहरूलाई विशेष योगदान सम्मानबाट आज सम्मान गर्ने कार्यक्रम रहेको छ। आज सम्मानित सम्पूर्ण स्रष्टाहरूलाई एकमुष्ट बधाई दिँदै सम्मान लिनका लागि, सम्मान ग्रहण गर्नका लागि हामी मञ्चमा आमन्त्रण गर्छौँ। हामीले एउटा नाम बोलाएपछि अर्को पनि बोलाउनेछौँ र अर्को नामको व्यक्तित्व तयारी अवस्थामा बस्दिनुहोला। सर्वप्रथम नेपाली चलचित्रका सर्वाधिक लोकप्रिय नायक राजेश हमालज्यूलाई विशेष योगदान सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। र यो सम्मान प्रदान गरिदिनुका लागि माननीय मन्त्रीज्यूबाट सम्मानित व्यक्तित्वलाई खादा र पुष्पगुच्छा प्रदान गर्ने कार्यक्रम रहेको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र तयारी अवस्थामा रहिदिनुका लागि शम्भु प्रधानज्यूलाई अगाडि आइदिनुका लागि आग्रह गर्दछौँ। नेपाली चलचित्रमा विशिष्ट योगदान पुर्याउनु हुने व्यक्तित्वहरू र आज हामीले यहाँ सम्मान गरिराखेका छौँ। सम्मानित व्यक्तित्वज्यूहरू सम्मान ग्रहण गरिसकेपछि यो देब्रे भागबाट गाइदिनुहोला। अब यसपछि चैत्य देवी सिंहज्यूलाई गायिका कलाकार हुनुहुन्छ, उहाँलाई सम्मान दिनुका लागि अगाडि आइदिन आग्रह गर्दछु।
यहाँहरूको नाम लिँदा पनि श्रद्धाले शिर झुक्छ। यहाँहरूको योगदान अझ चुलियोस्, अझ निरन्तर रहोस् हामी कामना गर्छौँ। यसपछि सम्मान लिनका लागि गौरी मल्लज्यूलाई आग्रह गर्छौँ मञ्चमा आइदिनुका लागि। चर्चित नायिका गौरी मल्लको योगदान नेपाली चलचित्र क्षेत्रमा अतुलनीय रहेको छ। सम्मान ग्रहण गरिसकेपछि यो देब्रे भागबाट बाहिरिनु हुन अनुरोध गर्दछौँ। यसपछि चिरञ्जीवी बस्नेतज्यू चलचित्र निर्माताका रूपमा उहाँलाई आज यो विशेष योगदान सम्मान प्रदान गरिँदैछ। उहाँलाई मञ्चमा आइदिनुका लागि विनम्र अनुरोध गर्दछौँ। यसैगरी अर्का लोकप्रिय कलाकार रविन्द्र खड्काज्यूलाई सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आइदिनुमा विनम्र अनुरोध गर्दछौँ। आज सम्मानित व्यक्तित्वहरू 101 हुनुहुन्छ। उहाँहरूको योगदानले चलचित्र क्षेत्र थप उर्वर भएकोमा दुई मत छैन। यहाँहरूका प्रति चलचित्र क्षेत्र सधैँ ऋणी हुनेछ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि चलचित्र निर्माता, निर्देशक, कलाकार नवल खड्काज्यूलाई आमन्त्रण गर्दछौँ। राष्ट्रवादी चलचित्र निर्माण गरेर आफ्नो छुट्टै पहिचान बनाउनुहुने नवल खड्काज्यूलाई सम्मान ग्रहण गर्नका लागि आग्रह गर्दछौँ। यसैगरी चलचित्र निर्माता सुशील पोखरेलज्यूलाई यो विशेष योगदान सम्मान ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्दछौँ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि चलचित्र निर्माता शर्मिला पाण्डेज्यूलाई अगाडि आमन्त्रण गर्दछौँ। यहाँको योगदान खेर गएको छैन। यहाँको योगदान यो भूमिमा, यो माटोमा अझ जगमगाइराखेको छ। यसको एउटा प्रमाण आज सम्माननीय राष्ट्रपतिज्यूका हातबाट यहाँहरू सम्मानित हुनुले पनि पुष्टि गर्दछ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि चलचित्र निर्माता अर्जुन कुमार डङ्गोलज्यूलाई आमन्त्रण गर्दछौँ। यसपछि चलचित्र निर्देशक मदन घिमिरेज्यूलाई विशेष योगदान सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। थुप्रै त्यस्ता सर्जक हुनुहुन्छ जसले सिङ्गो वाङ्मयमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यसमध्ये एसपी कोइराला, शङ्कर प्रसाद कोइराला पर्नुहुन्छ। एसपी कोइराला नेपाली भाषा साहित्यका क्षेत्रमा विशिष्ट कविका रूपमा परिचित हुनुहुन्छ र चलचित्रका क्षेत्रमा विशिष्ट गीतकारका रूपमा परिचित हुनुहुन्छ। उहाँलाई आजको यो विशेष योगदान सम्मान लिदिनुका लागि आग्रह गर्दछौँ। त्यसोतर्फ शङ्कर प्रसाद कोइरालाको अर्को परिचय पनि छ पूर्व मन्त्रीको। यसैगरी अर्का लोकप्रिय व्यक्तित्व हुनुहुन्छ गायक राजेश पायल राई। उहाँलाई सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। माननीय मन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू र गोर्खा अध्यक्षज्यूका हातबाट यो विशेष सम्मान यहाँहरूले प्राप्त गरिरहनु भएको छ। यहाँहरूका प्रति हामी हार्दिक बधाई ज्ञापन गर्छौँ। यसपछि सङ्गीतकार सुरेश चन्द्र अधिकारी नेपाली गीत सङ्गीतको पछिल्लो समयमा सर्वाधिक
चर्चित सङ्गीतका सँगै रचनाकार पनि सुरेश चन्द्र अधिकारीज्यूलाई सम्मान ग्रहण गरिदिनुका लागि आग्रह गर्छौँ र यसपछि प्राविधिक विज्ञका रूपमा छायाकार राजु विक्रम थापाज्यूलाई विशेष योगदान सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई अगाडि आइदिनुका लागि आग्रह गर्दछौँ राजु विक्रम थापाज्यू। यसपछि नृत्य निर्देशक कमल राईज्यू, नृत्यका क्षेत्रमा कमल राईको योगदान अतुलनीय रहेको छ। उहाँलाई आज चलचित्र विकास बोर्डका तर्फबाट विशेष योगदान सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। सिङ्गो चलचित्रको श्रीवृद्धिमा, सिङ्गो चलचित्र क्षेत्रको अभिउत्थानमा कलाकर्मीको योगदानले मात्रै नपुग्दो रहेछ, पत्रकारिताका तर्फबाट पनि चलचित्रको अभिउत्थानमा योगदान पुग्छ नै। यसको एउटा पुष्टि विदुर गिरी पनि हुनुहुन्छ। चलचित्र पत्रकारितामा विशिष्ट स्थान हासिल गर्नुभएका विदुर गिरीलाई विशेष योगदान सम्मानबाट सम्मानित गर्ने कार्यक्रम रहेको छ। उहाँलाई मञ्चमा आमन्त्रण गरेको छ। चलचित्र विकास बोर्डले मुलुकका विभिन्न क्षेत्रबाट प्रतिभाहरूलाई खोज्ने र मूलधारमा ल्याउने काम पनि गर्छ। हामीले अघि पनि चर्चा गऱ्यौँ, चलचित्र विकास बोर्डले नयाँ प्रतिभाको उत्खनन गर्नु पनि अर्को धर्म ठान्छ, कर्म ठान्छ। यसै गरी सुदूरपश्चिमबाट उदाउनु भएकी नवगायिका लक्ष्मी आचार्यज्यूलाई हामीले आज यहाँ सम्मान गर्दैछौँ। लक्ष्मी आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। यसपछि सम्मान लिने पालो भएको छ नेपाली चलचित्र क्षेत्रकी सर्वाधिक लोकप्रिय कलाकार दिपाश्री निरौला, जसले कलाकारको मात्रै परिचयमा सीमित रहनु परेको छैन, निर्देशकको परिचय पनि थप्नु भएको छ आफ्नो कला जीवनमा। उहाँलाई सम्मान लिइदिनुका लागि आग्रह गर्दछौँ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि द्वन्द निर्देशक एनबी महर्जनज्यूलाई आग्रह गर्दछौँ। एनबी निर्देशक एनबी महर्जन द्वन्द निर्देशकका रूपमा अत्यन्तै लोकप्रिय चर्चित हुनुहुन्छ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि निर्माता एवं निर्देशक उदय सुब्बालाई हामी आमन्त्रण गर्छौँ। लोकप्रिय स्रष्टा उदय सुब्बाको योगदान उस्तै लोभलाग्दो छ। उहाँलाई सम्मान ग्रहण गरिदिनुका लागि आग्रह गर्छौँ। रङ्गकर्मबाट चलचित्र क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाउन सफल सौगात मल्ल, पछिल्लो कालका पछिल्लो समयका अत्यन्तै चर्चित नायक कलाकार सौगात मल्लज्यूलाई सम्मान लिइदिनुका लागि आग्रह गर्छौँ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि प्राविधिक विज्ञ श्री पुष्कर लामाज्यूलाई आग्रह गर्छौँ। पुष्कर लामाज्यू। यसपछि चलचित्रको अभिउत्थानमा विकासमा अहोरात्र खटिनुभएका चलचित्र वितरक गोपाल काजी कायस्थलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हामी उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। यसपछि कलाकार रविन्द्र झालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। हामीले अघि पनि भनेको चलचित्र क्षेत्रका सर्वाधिक लोकप्रिय नायक राजेश हमालदेखि नयाँ पुस्ता जसले आफ्नो कला क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई समेत एउटै मञ्चमा राखेर सम्मान गर्नुको अर्थ
हामी अग्रजलाई अगाडि राखेर अनुज पुस्ताले केही सिकोस् भन्ने हेतु पनि यो अभ्यास गरिराखेका छौँ। अब चलचित्र प्रदर्शकका रूपमा विष्णु चलचित्र मन्दिर दाङ अर्जुन श्रेष्ठ, त्यसका प्रतिनिधिका रूपमा अर्जुन श्रेष्ठलाई आमन्त्रण गरिएको छ, मञ्चमा आमन्त्रण गर्छौँ। अब चलचित्र विकास बोर्डमा रहेर विशेष कर्म गर्ने यसपछि सम्मान ग्रहण गरिदिनुका लागि कलाकार निर्माता सुशान्त कुमार श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सुशान्त कुमार श्रेष्ठज्यूको योगदान पनि अनुकरणीय रहेको छ। अब यसपछि सम्मान ग्रहण गरिदिनुका लागि चलचित्र विकास बोर्डका अधिकृत चिरञ्जीवी गुरागाईज्यूलाई हामी आमन्त्रण गर्छौँ। चिरञ्जीवी गुरागाईज्यूले विशेष गरी प्राविधिक रूपमा उहाँले विशेष काम गर्नुभएको छ र यसपछि सम्मान ग्रहण गरिदिनुका लागि गिरीश शर्माज्यूलाई आग्रह गर्छौँ। उहाँ पनि चलचित्र विकास बोर्डका अधिकृत हुनुहुन्छ। उहाँहरू दुवैजनाले कोरोनाको सङ्क्रमण कालमा पनि प्राविधिक रूपमा काम गर्नुभएको छ। र यसै गरी चलचित्र विकास बोर्डका अधिकृत प्रभाकर भट्टराईज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। उहाँलाई मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुका लागि आग्रह गर्दछौँ। उहाँले पनि चलचित्र विकास बोर्डमा रहेर विशेष काम गर्नुभए बापत यो विशेष योगदान सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यस्तै अधिकृत निर्मला चौलागाईलाई पनि सम्मान ग्रहण गरिदिनुका लागि आग्रह गर्छौँ। प्रभाकर भट्टराई र निर्मला चौलागाईज्यूले कोरोना सङ्क्रमणका बेला राहत वितरणमा विशेष भूमिका खेल्नु भएको थियो। त्यो अत्यन्तै कठिन घडीमा अत्यन्तै मेहनतका साथ काम गर्नुहुने विशिष्ट कर्मचारीहरूको सम्मान पनि भएको छ। र यसपछि उत्कृष्ट कर्मचारी पुरस्कार ग्रहण गरिदिनुका लागि उत्कृष्ट कर्मचारीका रूपमा बोर्डका नायक सुभाश्री अविनेश आवाजज्यूलाई हामी आमन्त्रण गर्छौँ। उहाँले कार्यालयमा उत्कृष्ट कार्य सम्पादन गर्नुभएको थियो। यसै गरी अर्का उत्कृष्ट कर्मचारी हुनुहुन्छ हलुका सवारी चालक श्री कृष्णबहादुर दनुवा। उहाँले पनि अफिसियल काम यसरी कार्यालयिक काममा विशेष योगदान पुर्याउनु भएको थियो। अब अर्को पुरस्कार, अर्को सम्मान वितरणको बेला भएको छ। सम्माननीय राष्ट्रपतिज्यूप्रति हामी आभार व्यक्त गर्छौँ। यो निरन्तरको सम्मान वितरण कार्यक्रम रहेको छ। विशेष चलचित्र पुरस्कार वितरणको कार्यक्रम रहेको छ। विशेष चलचित्र पुरस्कार 2076 र 77 दुई वर्षका यी दुवै पुरस्कार एकैपटक वितरण गर्दैछौँ। तपाईँ हामी सबैलाई सर्वविदितै छ, कोरोना सङ्क्रमणका कारण केही कामहरू अड्किएका थिए, ती बिस्तारै पुग्दैछन्, ती बिस्तारै लयबद्ध हुँदैछन्। यसै सिलसिलामा विशेष चलचित्र पुरस्कार 2 वर्षको एकैपटक दिने कार्यक्रम आज रहेको छ। विशेष चलचित्र पुरस्कार
का लागि चलचित्र आमाका लागि यो विशेष चलचित्र पुरस्कार प्रदान गरिँदैछ, जसका लागि DS डिजिटल प्रणालीका तर्फबाट शर्मिला पाण्डे ज्यूलाई हामी आमन्त्रण गर्छौँ। र यसै गरी दिपेन्द्र के खनाल ज्यूलाई पनि आमन्त्रण। यो पुरस्कार 2076 सालको रहेको थियो। आमा चलचित्रका लागि DS डिजिटल प्रणालीका शर्मिला पाण्डे र दिपेन्द्र के खनाललाई यो विशेष चलचित्र पुरस्कारबाट पुरस्कृत गरेको छ। अब यसै गरी विशेष चलचित्र पुरस्कार 2076बाट गुरुङ भाषाको चलचित्र पुरस्कृत भएको छ मी होन्ड्रोइड भन्ने चलचित्र, जसका लागि पाइला फिल्म्स प्रणालीका आशबहादुर गुरुङज्यूलाई पुरस्कार ग्रहण गरिदिनुका लागि हार्दिक आग्रह गर्दछौँ। गुरुङ भाषामा अत्यन्तै राम्रो चलचित्र निर्माण गर्नुभएका कारण उहाँलाई विशेष चलचित्र पुरस्कार 2076बाट सम्मान गरिएको उहाँले निर्माण गर्नुभएको चलचित्र पुरस्कृत भएको छ। यसै गरी विशेष चलचित्र पुरस्कार 2076बाट पुरस्कृत हुन सफल चलचित्र हो नाला पानी। नाला पानीको यो पुरस्कार ग्रहण गरिदिनुका लागि रिमेश अधिकारी फिल्म्स प्रोडक्सन प्रणालीका तर्फबाट रिमेश अधिकारीज्यूलाई उहाँलाई आग्रह गर्छौँ। यो चलचित्र नाला पानी युद्धमा आधारित कथामा बनिएको चलचित्र हो। नाला पानी भन्न साथ तपाईँ हामी नेपालीका लागि एउटा गर्व गर्न लायक इतिहास पनि हो। त्यो गर्व गर्न लायक इतिहासमाथि नाला पानी चलचित्र निर्माण गरेर अहिले यो मञ्चबाट उहाँ पुरस्कृत हुँदैछ। अब विशेष चलचित्र 2077बाट पुरस्कृत भएको चलचित्र सरिता टेल मी हु आई एम उमेर 11 का लागि नेशनल मिडिया प्रोडक्सन प्रणालीका रविना आचार्यज्यूलाई हामी पुरस्कार ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यो पुरस्कार यो विशेष चलचित्र पुरस्कार 2077 लागि उहाँलाई प्रदान गरिएको छ। चलचित्रको नाम सरिता टेल मी हु आई एम उमेर 11 वर्षले यो पुरस्कार प्राप्त गरेको। अब विशेष चलचित्र छनौट 2076 र 2077 समितिका निर्णायकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसका पदाधिकारीज्यूहरूको म नाम आमन्त्रण गर्छु। प्रकाश भट्टराई संयोजक हुनुहुन्छ। म प्रकाश भट्टराईज्यूलाई सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी विशेष चलचित्र छनौट 2076-77 समितिका एकजना सदस्य दिनेश डीसीजी हुनुहुन्छ। दिनेश डीसीजीलाई सम्मान ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यस्तै अर्का निर्णायक सदस्य हुनुहुन्छ चेतन सापकोटा, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछौँ। यसै गरी अर्का निर्णायक मण्डलका सदस्य हुनुहुन्छ ऋषि लामिछाने, उहाँ नेपाल बाहिर हुनुहुन्छ। यस्तै कार्यालयका तर्फबाट सदस्य सचिव यो निर्णायक समितिको सदस्य सचिव निर्मला चौलागाई हुनुहुन्छ र चिरञ्जीवी गुरागाई हुनुहुन्छ। उहाँ आमन्त्रित सदस्य हुनुहुन्छ चिरञ्जीवी गुरागाई, उहाँहरूलाई पनि सम्मान ग्रहण गरिदिनुका लागि आग्रह गर्दछु। यस्तै
राष्ट्रिय चलचित्र पुरस्कार 2076 र 77 प्रदान गर्ने बेला भएको छ। फेरि पनि शिलालाई अगाडि बढाउँछु। राष्ट्रिय चलचित्र पुरस्कार 2076बाट 2076-77बाट पुरस्कृत हुँदै हुनुहुन्छ। 2077मा खासै चलचित्रहरू प्रदर्शन हुन सकेनन्। यस कारणले पनि अलिक कठिनको घडी रह्यो। अब राष्ट्रिय चलचित्र पुरस्कार 2076-77 पुरस्कार प्रदान गर्ने बेला भएको छ। उत्कृष्ट सम्पादन कबड्डी कबड्डी कबड्डीका लागि निमेश श्रेष्ठ र सुरेन्द्र पौडेललाई यो पुरस्कार प्रदान गरिएको छ। संयुक्त रूपमा उहाँहरू दुवैजनालाई मञ्चमा हामी आमन्त्रण गर्दछौँ। यसै गरी उत्कृष्ट छायाङ्कनका लागि छ माया छ पक्कै का हरि उरागाईज्यूलाई राष्ट्रिय चलचित्र पुरस्कारबाट पुरस्कृत गरिएको छ। उहाँलाई पनि अगाडि आइदिनुका लागि आग्रह गर्दछु। यी पुरस्कारको नगद राशि पनि रहेको छ। रु 25,000 नगद राशिका साथमा पुरस्कृत व्यक्तित्वलाई पुरस्कार प्रदान गरिएको छ। पुरस्कृत व्यक्तित्वहरू यताबाट गइदिनु होला। अब यसपछि उत्कृष्ट लेखन कथा पटकथा संवादका लागि जात्रै जात्रा चलचित्रबाट प्रदीप भट्टराईलाई पुरस्कृत गरिएको छ। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी यसमा पनि रु 25,000 नगद राशि रहेको छ। यसै गरी उत्कृष्ट अभिनेत्रीका रूपमा आमा चलचित्रका लागि सुरक्षा पन्तज्यूलाई राष्ट्रिय चलचित्र पुरस्कार समर्पण गरिएको छ। नगद राशि 25,000 का साथमा यो पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। यसै गरी छ माया छ पक्कै चलचित्रमा उत्कृष्ट अभिनेताका रूपमा चयन हुनुभएको छ दीपक राज गिरीज्यू। उहाँलाई राष्ट्रिय चलचित्र पुरस्कार ग्रहण गरिदिनुका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यसै गरी उत्कृष्ट निर्देशकका रूपमा दिपेन्द्र के खनाललाई पुरस्कृत गरिँदैछ। दिपेन्द्र के खनालले आमा चलचित्रका माध्यमबाट उत्कृष्ट निर्देशकका रूपमा आज पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। यसै गरी उत्कृष्ट चलचित्र नगद राशिका साथमा उत्कृष्ट अभिनेताका रूपमा दीपक राज गिरीले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई बधाई ज्ञापन गर्छौँ। यसपछि उत्कृष्ट निर्देशकका रूपमा दिपेन्द्र के खनाललाई आमन्त्रण गरेका छौँ। आमा चलचित्रका माध्यमबाट उहाँलाई यो पुरस्कार प्रदान गरिँदैछ। यस्तै उत्कृष्ट चलचित्रका रूपमा आमा चलचित्रले पुरस्कार प्राप्त गरेको छ। DS डिजिटल प्रालीका तर्फबाट शर्मिला पाण्डेज्यूलाई उत्कृष्ट चलचित्र पुरस्कार ग्रहण गरिदिनुका लागि आग्रह गर्दछु। यस्तै आदिवासी जनजाति विभिन्न मातृभाषीका तर्फबाट उत्कृष्ट चलचित्र बन्न सफल भएको छ गुरुङ भाषाको पचे गोरे गोरेबाजे। यो उत्कृष्ट चलचित्रको पुरस्कार लिदिनु हुनका लागि मुनाल फिल्म्स प्रालीका भोजबहादुर गुरुङज्यूलाई आमन्त्रण गर्दछौँ। गुरुङ भाषाको पचे गोरे गोरेबाजे चलचित्रका लागि यो उत्कृष्ट चलचित्र पुरस्कार उहाँलाई प्रदान गरिँदैछ।
यस्तै प्रोत्साहन पुरस्कार जुरीका तर्फबाट जीवन काँडाकी फुलका लागि आस्था थापाज्यूलाई सम्मान गर्ने पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। यस्तै नवप्रवेशी रातो टीका निधारमा अंकित शर्माज्यू, उहाँलाई यो राष्ट्रिय चलचित्र पुरस्कार 2076-77बाट सम्मान गरिँदैछ। पुरस्कृत सबैलाई नगद राशि सहित पुरस्कार वितरण गरिएको छ र उहाँहरू सबैलाई हामी हार्दिक बधाई ज्ञापन गर्छौँ। अब राष्ट्रिय चलचित्र पुरस्कार 2076-77 को निर्णायक समितिका पदाधिकारी ज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृष्ण मल्ल संयोजक रहेको यो समितिका व्यक्तित्वहरूलाई सम्मान गरिँदैछ। कृष्ण मल्ल जो आफै पूर्व बोर्ड अध्यक्ष समेत हुनुहुन्छ, कृष्ण मल्ल ज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्दछौँ। नेपाली चलचित्र निर्णायक समितिमा संयोजक आदरणीय कृष्ण मल्ल, सदस्यज्यूहरूमा आदरणीय लय सङ्ग्रौला, आदरणीय नरेश पौडेल, आदरणीय सामिप्य जङ, किमल सिन्हा, रेजिना उप्रेती, क्रिस शर्मा र हरिहर सिंह रैखोला हुनुहुन्छ। विशेष चलचित्र विकास बोर्डका तर्फबाट क्रिस शर्मा र हरिहर सिंह रैखोला हुनुहुन्छ। उहाँहरू दुवैजना आमन्त्रित सदस्य हुनुहुन्छ। र अब सम्मान ग्रहण गरिदिनु हुनका लागि निर्णायक समितिका सदस्य लय सङ्ग्रौलाज्यूलाई हामीले आमन्त्रण गरिसकेका छौँ। यस्तै निर्णायक समितिका अर्का आदरणीय सदस्य नरेश पौडेलज्यूलाई आमन्त्रण गर्दछौँ। यसपछि निर्णायक समितिका अर्का सदस्य सामिप्य राज तिमल सिन्हाज्यूलाई आमन्त्रण गर्दछौँ सम्मान ग्रहण गरिदिनु हुनका लागि। र सम्मान ग्रहण गरिदिनु हुनका लागि निर्णायक समितिका अर्का सदस्य रेजिना उप्रेतीज्यूलाई पनि अगाडि आइदिन आग्रह गर्छु। चलचित्र विकास बोर्डका तर्फबाट गिरीश शर्मा आमन्त्रित सदस्य रहनु भएको छ यो समितिमा। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्दछौँ। यस्तै आमन्त्रित सदस्यमा चलचित्र विकास बोर्डका तर्फबाट हरिसिंह रैखोला हुनुहुन्छ। उहाँलाई पनि आग्रह। पुरस्कृत र सम्मानित सम्पूर्णमा हार्दिक बधाई ज्ञापन गर्छौँ। माननीय मन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू र बोर्ड अध्यक्षज्यू, यहाँहरूका प्रति पनि हामी हृदयत हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। अब आजको मुख्य कार्यक्रममा आइपुगेका छौँ। चलचित्र दीर्घ साधना सम्मान लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ। यसमा ताम्रपत्र सहित नगद 3,51,111 र दोसल्ला समर्पण गर्ने कार्यक्रम रहेको छ। विशेष योगदान गर्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई आज यो सम्मान प्रदान गरिँदैछ। सम्मानित दुवै व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। अब म
2076 सालमा चलचित्र दीर्घ साधना सम्मान प्राप्त गर्ने व्यक्तित्वलाई मञ्चमा आमन्त्रण गर्दछु। नेपाली चलचित्र की प्रथम नायिका भुवन थापा चन्दज्यू चलचित्र क्षेत्रमा 2021 सालमा प्रवेश गरी 2022 सालमा निर्मित नेपाली चलचित्र आमामा नायिकाको भूमिका निर्वाह गर्दै महिला नायिकाको रूपमा स्थापित भई यो चलचित्रमा अभिनय गर्नुभई हालसम्म पनि सृजनात्मक रूपमा कार्यकौशलताका साथ निरन्तर रूपमा चलचित्र कला मार्फत अभिनय तथा चलचित्र निर्माण विधामा समेत संलग्न रही देश राष्ट्रिय जीवन तथा कला संस्कृतिको संरक्षण संवर्धन तथा प्रसार तथा स्वदेशी चलचित्रको विकास संरक्षण तथा प्रवर्धनमा करिब 57 वर्ष अनवरत रूपमा सकारात्मक र महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विशेष योगदान पुर्याउनुभएका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको चिनारी तथा प्रतिष्ठा अभिवृद्धि गर्न समेत सफल लोकप्रिय व्यक्तित्व नायिका विशिष्ट चलचित्रकर्मी भुवन थापा चन्दज्यूलाई 76 सालको चलचित्र दीर्घ साधना सम्मान प्रदान गरिएको छ। उहाँको यो निरन्तरको योगदानका प्रति सिङ्गो चलचित्र क्षेत्र मात्रै नभएर नेपालको सिङ्गो समाज नतमस्तक बनेको छ र सदैव उहाँका प्रति हामी अनुग्रहित रहनेछौँ। उहाँको कर्मका प्रति हामी सधैँ नतमस्तक रहनेछौँ। उहाँको दीर्घ साधना अझ झाङ्गियोस्, सुस्वास्थ्य र दीर्घ जीवनको कामना छौँ। अब 2077 सालको चलचित्र दीर्घ साधना सम्मानका लागि अर्का एकजना महत्त्वपूर्ण लोकप्रिय व्यक्तित्वलाई हामी आमन्त्रण गर्दैछौँ। उहाँलाई पनि नगद 3,51,111 रुपियाँ र दोसल्लाले सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। यहाँहरू सबैका प्रिय, हामी सबैले सम्मान गर्नुपर्ने व्यक्तित्व, फेरि पनि दोहोऱ्याएर भनौँ, नेपाली गीत सङ्गीतका एकजना मानक व्यक्तित्व शम्भुजीत बास्कोटा। सङ्गीत तथा गायनको क्षेत्रमा प्रवेश गर्नुका साथै 2041 सालमा घर फर्किएर चलचित्रमा संलग्न हुँदै चलचित्रको गायन, गीत, सङ्गीत विधामा निरन्तर रूपमा सक्रिय भूमिका निर्वाह गर्दै करिब 350 बढी नेपाली कथाना चलचित्रहरूमा सङ्गीत निर्देशकका रूपमा कार्य गर्नुका साथै करिब 2000 भन्दा बढी नेपाली आधुनिक गीत, लोक सङ्गीत तथा भजनहरू मार्फत कला क्षेत्रमा करिब 4 दशकदेखि अनवरत रूपमा सक्रिय भूमिका निर्वाह गर्दै विशेष योगदान दिनुका साथै ऐतिहासिक नेपाली कथानक चलचित्र प्रेमकुण्ड, सीमारेखा, उल्लाई, करोडपति, म तिमी बिना मरिहाल्छु, आफ्नो मान्छे, बसन्ती, राजमती, सेतोबा लगायतका थुप्रै चलचित्रहरूमा सङ्गीत निर्देशन गर्नुभई हालसम्म पनि सृजनात्मक रूपमा निरन्तर चलचित्र निर्माण, लेखन, गायन, गीत, सङ्गीत विधामा संलग्न रही देशको कला संस्कृतिको संरक्षण, संवर्धन, प्रचार प्रसार तथा स्वदेशी चलचित्रको विकास, संरक्षण तथा प्रवर्धनमा सकारात्मक र महत्त्वपूर्ण आयाम पुर्याउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको चिनारी, गौरव एवं प्रतिष्ठा अभिवृद्धि गर्न समेत सफल लोकप्रिय व्यक्तित्व, वरिष्ठ सङ्गीतकार, विशिष्ट चलचित्रकर्मी श्री शम्भुजीत बास्कोटाज्यूलाई 77 सालको चलचित्र दीर्घ साधना सम्मान प्रदान गरिएको छ। शम्भुजीत बास्कोटाज्यूको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै उहाँलाई बधाई अर्पण गर्दछौँ। जति धेरै व्यक्तित्वलाई सम्मान गर्न पाइन्छ त्यति नै आफू पनि सम्मानित भएको जस्तो, अरूलाई सम्मान गर्दा आफू पनि सम्मानित भएको जस्तो अनुभव हुनु त हामी नेपालीको एउटा संस्कार नै हो। हामीले अहिले नेपाली गीत, सङ्गीत र चलचित्रका क्षेत्रमा योगदान गर्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ। यो सम्मान प्रदान गरिदिनु भएकोमा
माननीय मन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यू सँगै चलचित्र विकास बोर्डका अध्यक्षज्यूका प्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ। फरक भयो जस्तो यादै सरी है दिपक सर यो फिल्म बनाउन थालेपछिको पहिलो अवार्ड हो तपाईँको? हजुर फिल्म बनाउन थालेपछिको पहिलो अवार्ड होइन यो यो तपाईँको चाहिँ लिएको चाहिँ लिएको चाहिँ पहिलो अवार्ड हो। पहिलो अवार्ड हो। के भन्छ लिएको पहिलो अवार्ड हो। अब जे गरे पनि सुख हुँदैन तपाईँलाई होइन? ए अवार्ड लिँदैन भन्थे होइन, लिन्न भन्थे दिपक राजगिरीले। अब यस्तो यो राष्ट्रपतिज्यूको यहाँबाट निम्ता आएको थिएन, अब पहिलोचोटि आयो, पहिलोचोटि आएपछि आएँ। भनेपछि कसैलाई काखा फेरि कसैलाई पाखा भन्ला नि होइन? यस्तो व्यावसायिक अवार्ड र यो राष्ट्रिय चलचित्र पुरस्कारमा केही होला फरक होला नि, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरा चाहिँ के भने जुन ठाउँमा तपाईँलाई के भन्छ तपाईँ आफू इजी फिल गर्नुहुन्छ त्यहाँ जानुहुन्छ होइन? बाँकी अहिले इन्टरभ्यू हामी गर्दैछौँ।